मन प्रकट हुने मात्रै लागेको कुरा पुरिहाल्छ विधा जीवनमा एकचोटि पहिलेको अवश्य कवि हुन्छ। त्यसैले राजनीति गर्नेहरू पनि प्रधानमन्त्री भइसकेका मान्छेहरू पनि कविता लेख्ने गर्दछन्, कविता सुनाउने गर्दछन्। यद्यपि त्यसमा शब्दका बानीहरू भएर नहुँदैका हो तर कविता हुन्छ। कविता धेरैले लेख्छन्, करोडौँले लेख्छन्। कविको रूपमा वा भन्न लागेको कविता कविहरू पनि कवि मात्रै साहित्यकार, कवि, पत्रकार, विविध विधाका सङ्गीतकारहरू हाम्रो देशमा हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। अब त्यो प्रकट गर्ने मात्रै चाहिँ त्यो देखिन्छ। आफ्नो काखमा, आफ्नो घरमा, आफ्नो डायरीमा मात्रै सीमित रहेको कुरा नभएर यसरी प्रकट गरियो मात्रै भने कविताको स्वाद हुन्छ। त्यो कविता यसरी सुनाइयो भने कविता आफ्नो मनका अभिव्यक्तिहरू ठ्याक्कै हाउभाउसहित मनको एकदम जोडपूर्ण सबै मिलाएर आयो भने त्यो चाहिँ एकदम झर्ना जस्तो सुनिलो लाग्थ्यो। एकदम उद्वेलित बनाउने, आफूलाई पनि त्यो कविता सँगसँगै गर्मित बनाउने, सँगसँगै बहाव गराउने माध्यम बन्ने भयो। कविता त्यसमा सशक्त हतियार हो, सशक्त विधा हो। अब हिन्दीको कुरा गर्दाखेरि शब्द नसजिलो हुँदा किनभने उर्दूबाट उनीहरू आएका शब्दहरूले त्यसलाई अलिक समृद्ध बनाउने भाषा हो। छोटो एउटा लाइनमा पनि धेरै कुरा अभिव्यक्त गरेर हुन्छ। एउटा लाइन मन परेको एउटा लाइन थियो, दुनिया के मेले कम न होंगे अफसोस हम न होंगे। हामी रौला नरौला तर दुनियाँको गीत त चलिरहन्छ भन्ने शब्द यति सानो दुई लाइनमा कति मार्मिकताहरू अभिव्यक्त गरेर पाइन्छ। हरिवंश राय बच्चनको मधुशाला र हाम्रो देशकै 101 चर्चित कविजीहरूको भाव हामीले देख्यौँ। हाम्रो अहिले चेतनाजीले भन्नुहुन्थ्यो, चेतना भन्नेहरूलाई चाहिँ मैले चेतना भन्छु, यहाँ चेतना चाहिँ पट्याउँदै कवितामा कहिले चेतना पनि बोलाइन्छ, कहिले कसैले सम्बोधन पनि गरिन्छ। यस्तो हुन्छ, मन प्रकट हुन्छ, आफूलाई लागेको कुराहरू एकदम कुनै जमाना हामीले पनि कविता लेख्यौँ, धेरै पाना फटायौँ, कविता प्रतियोगिताहरू पनि भाग लियौँ। कविता लेख्ने बाबुजीहरू पनि भयो। अब सिधै शब्दमा लेख्नु हुँदैन, त्यस कारण कुनै व्यवस्था हुन्छ, सिस्टम हुन्छ जहाँ चाहिँ सिम्बोलिक साङ्गीतिक रूपमा लेख्नुपर्ने हुन्छ। त्यसमा नारा पनि कविता लेख्नु बानी मिलाएर लेखियो भने मुद्दा पनि लाग्छ, बचिन्छ पनि। त्यसलाई नारा मात्र बनाएर गयो भने त्यसले समस्या पनि सोचेर गर्छ। त्यस कारण कविता एउटा कलाको एउटा राम्रो माध्यम, कविको एउटा शिल्प कसरी खुलाउने भन्ने कुराको माध्यम। आज तपाईँहरू आइदिनु भयो, एकदम खुसी लाग्यो। कार्यक्रम अलि अगाडि नै गर्नु भएको भए हामीले हाम्रो प्रेस काउन्सिलको वार्षिक प्रकाशित हुने प्रतिवेदन लगायत हाम्रा अरू पनि जुनहरूमा पनि समावेश गर्नु पाउँथ्यो। आज 2 गते अहिले दिँदा प्रेसमा गइसकेका कारणले कतिपय हामीले समावेश गर्न पायौँ। अब गरिमामा उपस्थिति त्यसको लागि हामीले सामना गर्नु पऱ्यो। त्यसमा तपाईँलाई धेरै धेरै आभार, खुसी लागेको छ। मैले विगतमा पनि गरेको, हामीले राजनीति गर्दाखेरि अहिले पत्रकारिता गर्दैछु, विगतमा राजनीति पनि गर्थ्यौँ। त्यति बेलाका अहिले यहाँ कसले कविता लेख्ने सुनाउने भन्ने कुरा आउँदाखेरि मैले यहाँ 3-4वटा लाइन यसो लेखेँ भने त्यसमा हामी विगतदेखि गर्दै आयो, तर छोडिसक्यौँ, हामी लेख्नु चाहिँ छोड्यौँ। यस्तो लेखेँ मैले, विगतप्रति पश्चाताप गरेर होइन, विगतप्रति गर्व गरेर त्यसपछि केही लाइन छ म सुनाउँछु गरेछ। कवितामा नारा लायौँ, कवितामै साथी पायौँ, विष पियौँ कवितामा, मर्ने मार्ने कसम खायौँ, प्रेमका बाचा मिठा सौन्दर्यका गीत गायौँ, कसैका मनमा छायौँ, कसैबाट धोका पायौँ, कहिले पोख्यौँ पिरको पहाड, कुनै बेला खोला धायौँ, जिन्दगीको बाटो लामो, भिजो कता अति कता, नदी खोला सबै मिसाई यो सागरमा मिल्न यो तपाईँहरू जो आज पुरस्कृत हुनु भएको छ उहाँहरूसँग जो निरन्तर कविता लेखिराख्नुहुन्छ। अब अहिले एउटा प्रस्ताव पनि आएको छ, प्रेस काउन्सिलमा कविता कर्मचारी साहित्यिक समूह भनेर हाम्रो दीपक खनाल प्रवक्ताजीको संयोजकतामा रमतुलनिया सचिव रहेको एउटा भनौँ न एउटा क्लब जस्तो बनाउनु भन्ने अफर पनि आएको छ उहाँहरूको।
त्यसलाई पनि यहाँ मैले यस्तो आयो भने राख्छु राख्नु 100 कविहरू निस्किनुहोस्, साहित्यकार निस्किनुहोस्, सङ्गीतकार निस्किनुहोस्। हाम्रो त अब आचार संहिता हेर्ने अफिस पनि हो यो। यहाँ प्राविधिक विज्ञता भएको 101 साथीहरू पनि हुनुहुन्छ, फोटोग्राफरहरू पनि हुनुहुन्छ, मिडिया अनुगमनकर्ता साथीहरू पनि हुनुहुन्छ। हाम्रो गिनेस लगायतको साथीहरू चाहिँ हामीले राख्नु भएको छ। एकदम धुरन्धर विद्वानहरू हुनुहुन्छ, आफ्नो हुनुहुन्छ। गीत गाउने देशले हाम्रो विपक्षी पनि हुनुहुन्छ। उस्तै गरी गीत गाउन पनि तयार, नाच्दै गाउन पनि तयार साथीहरू हुनुहुन्छ। सबै साथीहरू एउटा मान्छे आफैमा 32 गुणले 32 लक्षणले युक्त मान्छे पनि हुन सक्दैन। सबै प्रतिभाको भँगालो एक ठाउँमा मिसियो भने र नदी बन्ने हो, सागर बन्ने हो, महासागर बन्ने हो। त्यो महासागर बनाउन सक्नु त्यस मान्छेलाई तपाईँहरू आइदिनु फेरि तपाईँलाई धेरै धेरै शुभकामना। यस्तै साथ सहयोग हामीले सधैँ पाइरहनु पाऊँ। तपाईँहरूको कृतिहरूबाट, तपाईँहरूको लेखनीबाट प्रेस काउन्सिल अलिक समृद्ध बनाउनुमा हाम्रो प्रेस काउन्सिल 9-10वटा उपसमितिहरूमध्ये सबैभन्दा सक्रिय मध्येमा पर्दछ विधागत पत्रकारिताहरूको समिति, जसले पत्रकारहरूको देशभरिका पत्रकारहरूको पुरस्कार वर्षेनी छनौट पनि गर्ने गर्दछ। पत्रकारहरूको साहित्यिक पत्रकारहरूको उत्थानमा कहिले चाहिँ देश दर्शन कार्यक्रम पनि गर्दछ। कहिले भाषिक पत्रकारिता, कहिले विधागत दलितदेखि लिएर साहित्यिक, शिक्षा, खेलकुद, चलचित्र पत्रकारहरूको भेला पनि गर्ने गर्दछ। यो बारेमा आज कार्यक्रम हाम्रो चेतनाजी धन्यवाद। अब मिडिया समाजको समितिको साथीहरू जति भयो भन्दाखेरि आफै कविता पनि पाठ गर्नु, लेख्नु, मुन्छु कविता लेख्नु, गुरुजोका प्रसङ्ग अहिले सामूहिक हिसाबका अनि हाम्रो अरू 101 साथीहरू गर्नुमा छ। पुरस्कृत हुनुभयो कोही त्यो नम्बरी मिले जजहरूले एकदम तपाईँको शिल्प शब्द सबैलाई सम्मिलित गर्नुभयो। त्यसो मतलब जो पुरस्कृत हुनु भएन उहाँहरू नालायक, असक्षम, कविता पढ्नै नसक्ने, कविको कम्तीमा आउनै नसक्ने भन्ने पनि होइन। तर धेरै मध्येबाट थोरै नै छान्नुपर्ने हुन्छ। समुद्रबाट टिपिएका सबै मोतीहरू पनि त एकदम उत्कृष्ट भएर खाइन लगाइहाल्ने खालको हुँदैन। त्यसमा एउटा फिल्टर गरिने, त्यसमा कोही पर्नु भएको छ, अर्को साथी फेरि पर्नु होला, कोही दोहोरिनु होला, विपुलजी दोहोरिनु भएको छ। त्यस्तै अर्को अवसर पनि फेरि आउँछ। र म सबैलाई फेरि शुभकामना। कलम चाहिँ नबिसाउनु। हामी पत्रकारिता गरेको लामो समयको पत्रकारिता कलम साह्रै छु। हाम्रो ठाकुरजीको कहिले रेडियोमा आवाज सुन्छु म, एकदम उर्वर ऊर्जासित आवाज दिनुहुन्छ। हाम्रो भुकालजीको कविता मैले पहिलोचोटि सुने र उहाँसँग बसेर अझ धेरै कविता सुन्नुहुन्छ मलाई। धेरै डाक्टर प्रसादजीले उहाँको बारेमा त कविता सुन्दै गएपछि मात्रै उहाँको विकास तल आएपछि अहिले आउँछ भनेपछि त्यो त झन् त्यो आतुर भएको अवस्था। यदि यस्तै फेरि जन्मट गर्न पाउँ मैले